भारतीय गोर्खाहरूको सबैभन्दा पुरानो सामाजिक र साहित्यिक संस्था गोर्खा जनपुस्तकालय खरसाङको 111 स्थापना दिवस आज पालन गरिएको छ। पुस्तकालयको पारसमणि प्रधान प्रेक्षगृहमा पुस्तकालयको उपाध्यक्ष प्रकाश प्रधानको अध्यक्षता र मूल सचिव विनोद रसाइलीको सञ्चालनमा सम्पन्न भएको छ। गोर्खा जनपुस्तकालय खरसाङको स्थापना आजकै दिन 8 जुन 1913 भएको थियो। पुस्तकालयको 110 वर्ष पुगेको र 111 स्थापना दिवसको अवसरमा पुस्तकालयको पूर्व अध्यक्ष, पूर्व उपाध्यक्ष, पूर्व सचिवहरूलाई मञ्चमा राखेर सम्मान जनाएको थियो। नमस्कार, विशेष गरी आज 8 जुन खरसाङ तथा भारतीय गोर्खाहरूले सम्झना गर्नुपर्ने यो दिन हो र आजकै दिन 1913 गोर्खा जनपुस्तकालय खरसाङको स्थापना भएको थियो र हाम्रा पूर्वजहरूले सुरु गरेको यो पुस्तकालय आज पर्यन्त जीवित छ अनि सक्रिय छ र यसले आज 111 खुड्किलो पार गरिसकेको छ र आजको यस दिन प्रत्येक वर्ष हामी गोर्खा जनपुस्तकालयले आफ्ना दिवंगत सदस्य तथा संस्थापक सदस्यहरूलाई सम्झना गरेर उहाँको श्रद्धाञ्जली स्वरूप 108 बत्ती बालेर हामी उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने गर्छौँ र आजको कार्यक्रममा पनि हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ र विशेष गरी आजको कार्यक्रममा अध्यक्षता गर्नुभयो हाम्रा उपाध्यक्ष महोदय श्रीमान प्रकाश प्रधानज्यू अनि आजको कार्यक्रममा हामीले विशेष गरी वर्तमान उपाध्यक्ष महोदय श्री ऋषि राईज्यू र पूर्व अध्यक्ष श्री तिलक शर्माज्यू अन्य उपाध्यक्ष श्रीमान रविन कुमार प्रधानज्यू लगायत पूर्व उपाध्यक्षहरू आयन शर्मा श्रीमती इन्दिरा थापा गुरुङ श्रीमान कृष्ण पाण्डेज्यू अनि पूर्व सचिवहरू श्रीमान एलडी मुक्तानज्यू अनि श्रीमान पुरुषोत्तम अधिकारीज्यू यी हाम्रा माननीय सदस्यहरूलाई हामीले मञ्चमा राखेर उहाँलाई एउटा सम्मान जनाउने यहाँनिर कार्यक्रम गऱ्यौँ र यसै क्रममा हामीले दिवंगत सदस्यहरूलाई सम्झना गरेर 1 मिनटको मौन धारण कार्यक्रम गऱ्यौँ भने आजको कार्यक्रममा हाम्रा विभिन्न पक्षबाट यहाँ सम्बोधन राखिने कार्यक्रम पनि रह्यो र पुस्तकालयको पक्षबाट पूर्व सभापति तथा पूर्व सचिव श्रीमान तिलक शर्माज्यूले आफ्नो सम्बोधन राख्नुभयो भने यसै गरी भारतीय नेपाली पत्रकारिताको क्षेत्रमा एकदमै ठुलो योगदान पुर्याउनु हुने हाम्रा आदरणीय सदस्य भनौँ या त हाम्रा आजका आमन्त्रित अतिथि माननीय श्री केशव प्रधानज्यू जो टाइम्स अफ इन्डियाका पूर्वोत्तर क्षेत्रका सम्पादक पनि हुनुहुन्छ र उहाँले पनि आफ्नो सम्बोधन राख्नुभयो। यसै गरी खरसाङका वरिष्ठ समाजसेवी टिटी लामाज्यू उसै गरी गोर्खा पार्वत्य गोर्खा सांस्कृतिक संस्थानका अध्यक्ष महोदय श्रीमती आशा मुखिया लामा यसै गरी यस क्षेत्रका एकजना प्रतिनिधि सङ्गीतकार वरिष्ठ सङ्गीतकार श्रीमान मानसिंह मुक्तानज्यू आदिले आजका कार्यक्रममा आफ्नो सम्बोधन राख्नुभयो र यसै कार्यक्रममा हाम्रा अध्यक्ष श्रीमान प्रकाश प्रधानज्यूले आफ्नो सम्बोधनमा यो गोर्खा जनपुस्तकालयको वर्तमान गतिविधिहरूमाथि प्रकाश पार्नुभयो र अहिले भर्खरै हुँदै गरेको गोर्खा जनपुस्तकालयको जुन सङ्ग्रहालय बनाउने एउटा डिजिटल सङ्ग्रहालय बनाउने जुन चाहिँ हाम्रो एउटा प्रयास थियो जुन चाहिँ अभियान थियो त्यो अभियान अब सुरु हुन लागिरहेको यस अभियानको निम्ति विशेष गरी यस क्षेत्रका माननीय सांसद महोदय श्रीमान राजु विष्टज्यूले जुन एउटा सहयोग आफ्नो संसद कोषबाट जुन सहयोग पुऱ्याउनु भएको थियो त्यसै कोषको माध्यमबाट हामीले यो कार्यक्रम हामीले सुरु गर्न लागिरहेको छौँ र बर्खाको कारणले गर्दा यो कार्यक्रमलाई हामीले अहिले स्थगित गर्न बाध्य भयौँ किनभने यो पुस्तकालयको माथिल्लो तलामा यो कार्यक्रम यो जुन सङ्ग्रहालय निर्माण हुने जुन चाहिँ एउटा कार्यक्रम चलिरहेको छ यस कार्यक्रम विशेष गरी बर्खालाई ध्यानमा राखेर हामीले अहिले स्थगित गरेको छौँ र यो कार्यक्रम चाँडै नै हामी सुरु गर्न लागिरहेको छौँ र हामीमा अहिले उपाध्यक्ष श्रीमान ऋषि राईज्यू पनि हुनुहुन्छ र उहाँहरूबाट पनि हामी केही सुन्नेछौँ। टोरी गोर्खा जनपुस्तकालयले सुरुमा एउटा सामाजिक संस्थाको रूपमा स्थापित भएको हो 1913 र अहिलेघरि यो गोर्खा जनपुस्तकालयले विशेष विद्यार्थीमुखी
अनि साहित्यिक कार्यक्रमतिर नै धेरै काम गरिरहेछ र समय समयमा भारतका विभिन्न प्रान्त अनि राज्यबाट आएका साहित्य सर्जक औ नेपालबाट आएका साहित्य सर्जकहरूलाई सम्मान दिने काम पनि गरिरहेको छ अनि यो विशेष साहित्य अकादमी नयाँ दिल्लीबाट पञ्जीकृत भएको हुनाले साहित्य अकादमी नयाँ दिल्लीसँग संयुक्त रूपमा अहिले कामहरू गरिरहेछ धेरै कार्यक्रमहरू जस्तै वार्ता अनि सङ्गोष्ठी कार्यक्रमहरू अनि विद्यार्थीमुखी कार्यक्रममा तर्क अनि हाजिर जवाब प्रतियोगिता जसद्वारा नानीहरूलाई एउटा सबल नागरिक बनोस् भन्ने उद्देश्य लिएर यी कामहरू गोर्खा जनपुस्तकालयले गरिरहेको छ।